मित्रहरू आजको यो वचनको सेवामा यहाँहरू सबैलाई स्वागत गर्दछु आज हामी बाइबलका जटिल खण्डहरूमध्ये एउटाबाट उहाँको आवाज सुन्न गइरहेका छौँ त्यो हो उत्पत्ति उन्नाइस अध्यायको तिसदेखि अठतिस पद उत्पत्ति उन्नाइस अध्याय तिसदेखि अठतिस पद हामी पढौँ लो स्वरबाट निस्केर आफ्ना दुवै छोरीहरूका साथमा पहाडमा गएर बस्न लागे किनभने स्वरमा बस्न तिनी डराए तिनी आफ्ना दुवै छोरीहरू एउटा ओडारमा बस्न लागे एक दिन जेठीले कान्छीलाई भनी हाम्रा बाबु वृद्ध हुनुभएको छ र संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा कुनै मानिस छैन यसैले अब हामी आफ्ना बाबुलाई मध्य खुवाएर हामी उहाँसित सुतौँ र आफ्ना पिताबाट सन्तान खडा गरौँ त्यसै रात तिनीहरूले आफ्ना पितालाई दाख खुवाए र जेठी चाहिँ आफ्ना पिता कहाँ गएर सुती त्यो सुत्न आए कि र उठेर गएँ कि लोतलाई केही अत्तो पत्तो भएन भोलिपल्ट जेठीले कान्छीलाई भने हेर हिजो राति म बाबुसित सुतेँ आज राति पनि उहाँलाई मध्ये खुवाऊ र तँ गएर उहाँसित सुत र हामी आफ्ना पिताबाट सन्तान खडा गरौँ यसरी तिनीहरूले त्यस रात पनि आफ्ना पितालाई दाकमध्ये खुवाए र कान्छी चाहिँ गएर उहाँसित सुती त्यो सुत्न आए कि र उठेर गए कि लोतलाई केही थाहै भएन यसरी लोतका दुवै छोरीहरू आफ्ना पिताबाट गर्भवती भए तब जेठीले एउटा छोरो जन्माए र उसले त्यसको नाउँ मुआब राखे हिजो आजका मुआबीहरूका पुर्ख यिनी हुन् कान्छीले पनि एउटा छोरो जन्माए र उसले त्यसको नाउँ बेनामी राखे हिजो आजका अम्मुनिहरूका पुर्ख यिनी हुन् प्रभुले यो वचन पढाइमा हामीलाई आशिष दिउन् बाइबलको एकजना टिप्पणीकारले यसो भनेको रहेछ कि यो खण्डबाट कहिले प्रचार गर्न मिल्दैन यो खण्डबाट पास्टरहरूले प्रचार गरेको कमै सुनिन्छ प्राय सुनिँदैन हामीमध्ये कतिलाई लाग्न सक्छ यो प्रचार गरिन लायकको खण्ड होइन यो घटना सम्झेर हामीलाई लाज लाग्छ यसबाट सिक्न सकिने पाठ केही छ जस्तो लाग्दैन यसबाट छलफल पनि गरिँदैन ख्रिस्टियन विरोधीहरूले निकै ध्यान दिएर पढ्ने खण्डहरूमध्ये उत्पत्ति उन्नाइस अध्यायको तिसदेखि अडतिस पनि एउटा हो यो खण्डबाट हाड नाताको सम्बन्धलाई बाइबलले स्वीकार गरेको अर्थ लाउँछन् र ख्रिस्टियनहरूलाई खुब खिसी गर्दछन् ख्रिस्टनहरूमा पनि यस्ता समूहहरू छन् जसले लोत र छोरीहरूको यस हाटनाताको सम्बन्धलाई एउटा पौराणिक वा धार्मिक कथा सम्झन्छन् अनि अधिकांश ख्रिस्टनहरूको गुनासो छ परमेश्वरले यस्तो घटना किन रोक्नु भएन हामीलाई लाग्छ कि यो दुर्घटना हुन अघि नै उहाँले लोत र छोरीहरूलाई तानेर रोक्नु पर्थ्यो मानिसलाई पाप गर्नबाट रोक्ने उहाँको सूत्र यो होइन यो घटनामा परमेश्वर होइन मानिस जिम्मेवार छन् लोत र उनका छोरीहरू अनि कति क्रिस्चियनहरूको गुनासो यस्तो पनि छ बाइबल परमेश्वरको प्रेरणाबाट लेखेको हो भने यस्तो घिनलाग्दो घटना नलेख्नु पर्ने हो आफूले चाहेको जस्तो नहुँदा परमेश्वरको प्रेरणामाथि सङ्ग्रह गर्ने यसबाट पवित्र आत्माले मण्डलीलाई के भन्न खोज्दै हुनुहुन्छ भन्ने कुरो बुझ्नको साटो अरूले हामीमाथि गिल्ला गर्ने कुरोमा हाम्रो ध्यान जान्छ दोस्रो तिम्रति ती तिनाथको सोह्रदेखि सत्र पदको आधारमा म भन्न सक्छु यो परमेश्वरको प्रेरणाबाट लेखिएको त्यहाँ यस्तो लेखिएको छ सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई अर्थी दिनलाई सच्याउनलाई धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसजित भई सिद्ध भएको होस् पवित्र आत्माद्वारा प्रेरणा मिलेकै कारण उहाँले मानिसको पापलाई लुकाउन दिनु भएन र यसलाई लेख्नको लागि लेखकलाई प्रेरित गराउनुभयो र लेखकले पनि परमेश्वरको प्रेरणा पाएर लेखे यसकारण बाइबल सम्बन्धी कुनै पनि प्रश्नसँग म डराउँदिनँ कुनै पनि युगमा बुवा र छोरी छोरीबीचको यौन सम्बन्ध स्वीकार्य थिएन व्यवस्था लोतको युगभन्दा धेरै पछि मात्र दिइयो विशेष गरी लेबी अठार अध्यायमा हाट नाताको सम्बन्धलाई निषेध गरिएको छ किनकि यो विनाशकारी सम्बन्ध हो भन्ने कुरो व्यवस्था नै दिएर मानिसहरूलाई बुझाउनु परेको थियो बाइबलमा जति पनि नकारात्मक घटनाहरू छन् ती हाम्रै चेतावनीको लागि लेखिएका हुन् यस सम्बन्धमा पहिलो कुरो दश अध्यायको एकदेखि तेह्र पढ्नुहोस् त्यहाँ इसरायलहरूको दुष्ट्याइ र परमेश्वरले दिनुभएको दण्डको विषयमा लेखिएका छन् पावलले कोरिन्थको मण्डललाई इसरायलको इतिहास दोहोऱ्याएर यसो भनेका थिए म केही पदहरू पढेर सुनाउँदैछु उनीहरूले जस्तै हामीले खराबीको इच्छा नगरौँ भने यी कुरा हाम्रो चेतावनीको लागि हुन् यी कुराहरू तिनीहरूलाई उदाहरणको रूपमा भए थिए र हाम्रै शिक्षाको निम्ति लेखिएका हुन् मैले पहिलो निम्ति दस अध्यायको छ र बाह्र पदबाट पढेँ अब भन्न सक्छौँ कि उत्पत्ति उन्नाइस अध्यायको तिसदेखि अठतिस पद त्यतिकै लेखिएको होइन यस घटनालाई हामीले सार्वजनिक र सबैले सुन्ने गरी प्रचार गर्नुपर्छ किनकि यो परमेश्वरको प्रेरणाबाट लेखिएको हो र हामीले यसबाट ठुलो पाठ सिकेको परमेश्वर चाहनुहुन्छ अब यसको प्रसङ्गलाई एकछिन जाँचौँ लोथ र छोरीहरू बिचको यो यौन दुर्गति अचानक ओहिएको होइन अचानक आएको होइन यो घटना अचानक घटेको होइन यसको सुरुवात उत्पत्ति तेह्र अध्यायबाट हुन्छ अबराम र रा लोतबिच ठुलो बाह्र भतिजोको नाता छ उत्पत्ति एघारको सत्ताइसले यही भन्छ ऊरदेखि कनानसम्म आफ्नो ठुलो बाको पछि लागेर आउनु लोधको निर्णय एकदमै सही थियो ठुलो बासँग रहँदासम्म उनले सम्हाल्नै नसकिने आशिष पाइरहे तर एक दिन भेडा बाख्राको चरणको विषयमा अब्राहम र लोधका गोठालाहरू झगडा भएको कुरालाई न्यु बनाएर उनी अब्राहमबाट छुटे र पापले ग्रस्त सदोमतिर लागे लोधको दुर्गति यहाँबाट सुरु हुन्छ अबरामदेखि टाढा भएपछि उनी परमेश्वरको प्रतिज्ञा र आशिषदेखि पनि टाढो भए सदोमलाई नाश पार्न लाग्दा मुस्किलले लोत र दुईजना छोरीहरू जोगिए तर डरले गर्दा स्वर नाम गरेको सहरमा बस्न नसकेर तिनीहरू ओडारमा बसेका छन् ओडारमा रहँदा बस हाड नाता कायम हुँदछ यस बेजेतीलाई बाइबलले जायज ठहराउँदैन किनकि परमेश्वर पाप कहिले पनि सहनुहुन्न यसलाई अझ गहिरिएर बुझ्नको लागि हामी व्याख्या गर्न लागौँ सबैभन्दा पहिलो कुरो डरले पाप गर्ने प्रेरणा दिन्छ हामी तिस पदलाई व्याख्या गरौँ लोथ डराउनु स्वाभाविकै हो किनकि आफू बसेको सहर सदोमसँगै गमरो परमेश्वरले आगो र गन्धक बर्साउनु भयो आफ्नै ज्यान र दुईजना छोरीहरू मुस्किलले जोगिए श्रीमतीलाई जोगाउन सकिएन सदोममा उनले निकै महत्त्व दिएका धन र आफ्नै श्रीमती घुमिसकेका थिए अहिले सहरबाट भागेर ओढारको बास भएको छ चोकटा खाना गएका झोलमा डुबे भन्ने उखान यहाँ लागु हुन्छ परमेश्वरलाई भन्दा भौतिक विलासितालाई स्थान दिनेको अवस्था यस्तै नै हुन्छ अहिले उनीसँग डर मात्र बाँकी रहेको छ यहाँ यस्तो लेखिएको छ लोत स्वरबाट निस्केर आफ्ना दुवै छोरीहरूका साथमा पहाडमा गएर बस्न लागे किनभने स्वरमा बस्न तिनी डराए तिनी आफ्ना दुवै छोरीहरूसँग एउटा ओडारमा बस्न लागे सदोममा आगो त पहाडतिर भाग्नको लागि स्वर्गदूतले आज दियो तर लोतले स्वरमा शरण लिने इच्छा व्यक्त गरेपछि उनलाई त्यहीँ नै बस्न दियो ठिकै छ त्यहीँ बस्छ भनेर स्वर्गदूतले अनुमति दियो त्यहाँ बस्दा पनि किन डराए भन्ने कुरो यहाँ खुलाइएको छैन नखुलाइए पनि तिनी डराउनु स्वाभाविक नै थियो किनकि की, तिनीहरूको हृदयमा परमेश्वरप्रतिको डर थिएन र उहाँप्रति डर नभएको अवस्थामा अरू नै डरले हृदयमा ठाउँ लिन्छ यस्तो मनोविज्ञानको विकास भएको हुनसक्छ कि स्वरमा पनि सदोम र गमोरामा जस्तै परमेश्वरले आगो वर्षाउनु हुनेछ चा। यो चाहिँ अगुल्टोले हानेको कुकुर बिजुली चम्कँदा कुवाइयाँ गरे जस्तो हो अनि सुरक्षित ठाउँको खोजीमा लाग्दा स्वरमा बस्न डराए र पहाडतिर लागे लोथ कतिका बुद्धिमान मानिस हुन् विचार गर्नुहोस् त सदोममाथि आगो बर्साउन अघि परमेश्वरको दूतले उनलाई पहाडतिर भागेर जाने आज्ञा दियो तर उनले स्वर छाने आफैले छानेको स्वरमा बस्दा पनि उनलाई चयन नभएपछि पहाडतिर गए याद गर्नुहोस् यो पहाड परमेश्वरको दूतले सदोमबाट भाग्ने बेला देखाएको पहाड होइन त्यो ठाउँ होइन यहाँबाट थाहा हुन्छ कि लोत सही कुरो छान्न नजान्ने मानिस हुन् डरले मानिसलाई परमेश्वरको उपस्थितिदेखि पर पुर्याउँछ आदमलाई हेर्नुहोस् दोषी हृदयको कारण फल खाएपछि उनी परमेश्वरदेखि डराएर लुके अब्रामले पनि डरले गर्दा मिश्रमा जाँदा आफ्नै श्रीमतीलाई बहिनी भनेर ढाँटे यसले पनि इजबेलदेखि डराएर भागे डरले गर्दा पत्रुस पानीमा डुबे यहाँ हामी पर्दैछौँ डरको कारण लोत पनि पहाडको ओडारमा लुके विश्वासमा जति धेरै तागत छ डरमा पनि परमेश्वरदेखि अलग पार्ने त्यति नै तागत छ डरले गर्दा लोतले ओढारभन्दा राम्रो र रा सुरक्षित ठाउँ देखेनन् र आफ्नै ठुला अब्राम कहाँ फर्कने सोच समेत आएन त्यहाँ फर्केको भए फेरि आशिष पाउने मौका छँदै थियो तर डरले गर्दा नजिकको नातेदार परमेश्वरको प्रतिज्ञा आशिष र सुरक्षा जस्तो कुरो आफ्नो अगाडि हुँदा हुँदै पनि स्वीकार गर्न असमर्थ भए परमेश्वरले डराउनेहरूलाई ढाढस त दिनुहुन्छ तर डरको कारण तिनीहरूले उहाँमाथि भरोसा राख्न सक्दैनन् बरु लुक्न सजिलो सम्झिन्छ हराउन मन लाग्छ लोत पहाडको ओडारभित्र लुक्नुको अर्थ यही हो ओडारमा बस्नु डरको चिन्ह हो एलिया पनि ओडारमा नै गएका थिए उनलाई पनि लागेको थियो कि अगमभक्तको नाममा उनी मात्रै बाँचेका छन् तर बाल देवतालाई नपुझ्ने सात हजार अगमभक्तहरू बाँकी भएको खबर दिइयो पहिलो राजा उन्नाइस अध्याय लिया परमेश्वरलाई विश्वास गर्ने अगमभक्त भएको कारण विश्वासलाई नवीकरण गर्न सफल भए र उनको डर क्षणभरिको लागि भयो लोत पनि विश्वास गर्ने व्यक्ति भएको भए उनको डर केही समयपछि आफै हट्ने थियो तर विश्वास नभएको कारण उनमा डरले ठाउँ लिइरह्यो निराशाको भुमरीमा झन् फस्दै गए परमेश्वरको प्रतिज्ञा उनको दिमागमा थिएन र आफन्तहरूदेखि झन् झन पर पुगे अहिले उनी ओडारभित्र बसेका छन् याद गर्नुहोस् डरले परमेश्वरदेखि पर पुर्याउँछ र त्यसले मानिसलाई गलत थोकको सहारा लिन बाध्य पार्छ यसकारण ओडाहरूभित्र पनि रक्सी भित्रियो अब हामीले तिस पदबाट सिक्नुपर्ने बडो महत्त्वपूर्ण कुरो यो हो कि सही किसिमको डरले हामीलाई परमेश्वरप्रति भक्ति जगाउँछ र गलत किसिमको डरले उहाँदेखि भाग्ने बनाउँछ डरले मानिसमा काम गरेपछि प्रस्ताव गरेर फर्कने र विश्वास गर्ने विचार आउँदैन बरु भाग्ने बनाउँछ अचलका ती लोध हामी नै हौँ आशिष पाउने मौका हुँदा हुँदै पनि परमेश्वरदेखि टाढा भाग्दैछौँ नातेदार परमेश्वरको प्रतिज्ञा र आशिष नभएर ओढारप्रति रुचि देखाउँदैछौँ डरको कारण सङ्गतीबाट अरूले भेट्न नसक्ने गरी टाढा पुर्याउँछ एकान्तमा बस्ने बनाउँछ डरलाई तपाईँले चाहनुभयो खण्डमा हटाउन पनि सक्नुहुन्छ किनकि वचनमा लेखिएको छ परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति प्रेम र आत्मसैमको आत्मा दिनुभएको छ दोस्रो तिमी एकको साथबाट मैले पढेँ साथै परमेश्वरले नडराव भनेर दिनुभएका आज्ञाहरूलाई नबिर्सिनुहोस् हामी दोस्रो कुरा पनि हेर्दछौँ त्यो हो कुनै पनि परिस्थितिमा पापलाई जायज ठहराउन सकिँदैन एकतिसदेखि पैँतिस पदलाई हामी सँगै राखेर हेरौँ उत्पत्ति बाराध्यको दिनमा अब्राहमलाई दिइएको प्रतिज्ञा लोतलाई पक्कै थाहा थियो किनकि त्यो प्रतिज्ञा पाएपछि मात्र ऊरदेखि उनी पनि अब्राहमको पछि लागेका हुन् प्रतिज्ञा यस्तो छ तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन् यो प्रतिज्ञालाई दाबी गर्नको लागि विश्वास चाहिन्छ तर लोतसँग त्यो विश्वास थिएन सम्भव छ उनले छोरीहरूलाई पनि उत्पत्ति बाह्रको तिनमा उल्लेख गरिएको प्रतिज्ञाबारे सिकाएनन् यी प्रतिज्ञाहरू थाहा भएको भए तिनीहरू ओडार छिर्ने थिएनन् सायद अबराम कहाँ फर्कन्थे वा उत्तम उपाय खोज्थे र भेट्टाउँथे वा ओडारमा नै बसे पनि कुनै न कुनै उपाय निस्कन्थ्यो अहिले अवस्था यस्तो छ कि एकातिर परमेश्वरको प्रतिज्ञाबारे ज्ञान नहुनु अर्कोतिर ओडारको वास एकान्त र सङ्गतिविहीन अवस्थामा बस्दा यसले परमेश्वरविहीन सामाजिक संस्कार र ढाँचा सृजना गर्छ सङ्गतिविहीन रहनु भनेको ओडारमा बास बस्नु सरा हो जहाँ आफूले के गरिरहेछ भनेर विवेकलाई जाँच्ने त्यो आधार हुँदैन लोध र उनका छोरीहरू पनि के सही के गलत भनेर छुट्याउन सक्ने अवस्थामा छैनन् जसकारण वंश खडा गर्ने सम्बन्धमा लोधका छोरीहरूले सोचेको तरिकालाई एकछिन निहालौँ जेठी दिदीले कान्छी बहिनीलाई भनिन् हाम्रा बुवा वृद्ध हुनुभएको छ र संसारको रीति बमोजिम हामी कहाँ आउने पृथ्वीमा कुनै मानिस छैन छोरीहरूले वास्तविकतालाई तोडमोड गर्दैछन् हो बुवा वृद्ध भइसकेको कुरो सही हो यहाँ छोरीहरूले झुटो परिस्थिति सृजना गर्दैछन् र त्यसलाई बढाइ चढाइ गर्दैछन् तिनीहरूले आफूसँग विवाह गर्ने केटो देखेनन् वास्तवमा यो तिनीहरूको भ्रम मात्र थियो ओढारमा बसेपछि यस्तै भ्रम बाँच्न बाध्य हुन्छन् याद गर्नुहोस् है विवाह गर्नको लागि समाज चाहिन्छ समाज मात्र भएर हुँदैन सम्बन्ध अर्थात् सङ्गती चाहिन्छ विश्वास गर्नेहरूले पनि कतिपटक विवाहको लागि मण्डलीमा केटा वा केटीहरू हुँदैनन् वा छैनन् भनेको सुन्नु भएको छ भने सम्झनुहोस् ती चाहिँ लोतका छोरीहरूको आत्माले प्रेरित भएर बोल्दैछन् सङ्गतिमा ध्यान नदिने र बिहे गर्नको लागि जोडी पाइएन भन्नु चाहिँ ओडारमा बसेर जोडी पाइएन भन्नु सराह हो ओडार त्यहाँ सुरक्षा हुँदैन त्यो जङ्गलका पशुहरू वा डाँकुहरू लुक्ने ठाउँ हो आत्मिक रूपमा अन्धकार हो ओडारमा बसेर परिवार बसाल्ने वा जीवन सञ्चालन गर्ने कल्पना धोका मात्र हुन्छ सङ्गतिबाट टाढा हुँदा यस्तै नै हुन्छ ती छोरीहरूको आमा हुने चाहना स्वाभाविक नै छ तर त्यसलाई पुरा गर्ने तरिकामा खोट छ किनभने तिनीहरूले आफ्नै बुवालाई यसरी प्रयोग गरे तरिका हेर्नुहोस् त यहाँ लेखिएको छ यसैले अब हामी आफ्ना बुवालाई मध्ये खुवाएर उहाँसित सुतौँ र आफ्ना पिताबाट सन्तान खडा गरौँ पदमा लेखिएको छ यो खण्डमा रहेको मुख्य समस्याको बिन्दुमा हामी प्रवेश गर्दछौँ प्रेम मित्रहरू ध्यान दिएर सुन्नुहोस् बुवाप्रति जवान छोरीहरूको यस्तो व्यवहारलाई त्यस बेला सदोमको समाजले कसरी लिन्थ्यो भन्ने कुरो हामी जान्दैनौँ तर त्यहाँ रहेको खुला यौन छाडपनको अघि बुवासँग त्यस्तो सम्बन्ध बसाल्दा पनि उनीहरूको विवेकलाई दोस्याउने कुनै आधार रहेन गलत ठाउँमा गएर डरको साथ भविष्यबारे सोच्दा त्यसले गलत कदम चाल्न प्रेरणा दिन्छ पाप वास्तवमा दिमागमा जन्मदो रहेछ किनकि लोतका छोरीहरूले सोचे र त्यसलाई गुन्दा गुन्दा शरीरका अङ्गहरू प्रयोग गरिनको लागि तयार हुँदछन् सन्तानको चाहना पुरा गर्नको लागि तिनीहरूले परमेश्वरको इच्छा खोजेनन् आगो र गन्धकबाट जोगाउनु हुने परमेश्वरले के तिनीहरूलाई उपयुक्त लोग्नेहरू दिनुहुन्थ्यो र तिनीहरू अब्राहम कहाँ पनि जान सक्थे त्यति टाढा थिएन त्यो ठाउँ तिनीहरू गलत ठाउँमा बसेर आफूलाई जे ठिक लाग्छ त्यही गर्दैछन् जेठी छोरीले आफ्नै बुवा लोरलाई दागमध्ये खुवाएर लठ्याइन् र यौन सम्पर्क गराइन् कान्छीलाई पनि त्यसै गर्न उक्साइन् वा अराइन् र तिनले पनि आफ्नै बुवालाई मध्यले लठ्याएर यौन सम्बन्ध गराइन् र बच्चा जन्माइन् हामीले टिप्पणी गर्नुपर्ने कुरो यो पनि छ कि यी छोरीहरूले आफ्नो यौन अभिलाष छ भन्दा पनि सन्तानको चाहनाले यो गलत कदम चाले जसरी हुन्छ बच्चा जन्माउने यहाँ बाध्यता बहाना र परिबन्धका खेलहरू चलिरहेका छन् यो हाड नाताको सम्बन्धमा कस कसलाई दोषी ठहराउने त अब म लोथलाई दोषी ठहराउँछु लोथ आफै दोषी किन छन् भन्नुहुन्छ भने जवान भइसकेका छोरीहरूको परिवार बसाल्ने कुरामा उनले ध्यान दिएनन् नाता कुटुम्बहरू खोज्नुपर्नेमा उल्टै ओडारका बास रोजे सम्भवत लोत मध्यले मात्ने बुबा हुन् त्यो आदतलाई छोरीहरूले चलाउनु अनौठो कुरो होइन किनकि तिनीहरू सधुमको पियक्कर संस्कृतिमा हुर्केका थिए मध्य खुवाउनुमा छोरीहरूको दोष देखिए पनि तिनीहरूलाई पियाउन सिकाउने त आखिर बुवा नै हुन् यो लाजको कुरा हो मध्य खराब हो र यसले मति भ्रष्ट पार्छ भन्ने कुरो लोधभन्दा केही पुस्ता अघि जिउने नुहाको पालामा नै साबित भइसकेको थियो यहाँ गलत उद्देश्यको लागि गलत थोक प्रयोग भएको छ सधोम जस्तो सहरमा गएर बस्ने निर्णयको फल हो यो तिनीहरू त्यस्तै वातावरणमा हुर्के र तिनीहरूले जानेको कुरो बुवामाथि प्रयोग गरियो छोरीहरू पनि दोषी छन् दोस्रो कुरो यो हाड नाताको यौन काण्डमा यिनीहरूको बदमासीलाई हेर्नुहोस् तिनीहरूको यो दुष्ट्याइमा बुवाले साथ नदिने देखिएको कारण मध्यलाई प्रयोग गरियो पिएको बेला आफ्नो बुवाले गति छाड्छन् भन्ने कुरो तिनीहरूले पहिलेदेखि नै जान्दथे यसकारण तेत्तिस र पैँतिस पदमा लेखिएको छ छोरीहरू आफूसँग सुत्न आएका र गएको थाहै भएन लो जस्तो सुखविलासमा भुल्ने मानिसका छोरीहरू भनेका जस्तो बाउ त्यस्तै छोरी भौतिक विलासिताको चक्करमा परेर पारिवारिक मर्यादा भद्रगोल भइसकेको थियो अगाडिको भाग पढ्नुहुन्छ भने सदुममा दुईजना स्वर्गदूतहरू आएको बेला बाउले आफ्ना छोरीहरूलाई भिडको हातमा सुम्पन खोजे बुवाले विषम परिस्थितिमा छोरीहरूलाई आदर गरेनन् भने ओडारमा छोरीहरूले बुवाको आदर गरेनन् आखिर जे रोपिन्छ त्यसैको कटनी गरिन्छ यी खोटहरू देखिए पनि दोस्रो पत्रुस दुधको सातदेखि आठमा लो जस्तो मानिसलाई पत्रुसले धर्मी भनेको कारण हामीलाई कता कता उनको धार्मिकताबारे शङ्का लाग्न सक्छ पत्रुसको भनाइ यति हो कि सदोम र गमुराका कुकरमा देख्दा र सुन्द लोज आत्मामा व्याकुलो हुन्थे यसकारण उनले दुईजना स्वर्गदूतप्रति सद्भाव देखाए र आफू बसेको सदोमसँगै गमौरामाथि पढ्न लागेको दण्डबारे दिइएको चेतावनी पालन गरेको आधारमा उनी धर्मी ठहरेको हुनुपर्दछ धर्मी नभएको भए सायद उनी पनि परमेश्वरले आगो बर्साउनु हुँदा त्यसमा मर्ने थिए अब हामीले सिक्नुपर्ने पाठ यो हो लोत र छोरीहरूले ओडारमा रहेर गरेका कामहरूलाई निहालौँ कि ओडार सङ्गतिविहीन र एकल काठे सांसारिक जीवनको चिन्ह हो परमेश्वर र उहाँका जनहरूसँग सङ्गती भएन भने सदोमको परम्पराले ओडारभित्र पनि त्यहाँ पछ्याइरहन्छ जहाँ गए पनि छोड्दैन सङ्गतिविहीन हुँदा आफ्नो नैतिकतालाई जाँच्ने कुनै आधार रहँदैन र आफूले गलत गरेको थाहा हुँदैन अनि पापलाई जायज बनाउने सम्भावना झन्झन् बढ्दै जान्छ पापले ग्रस्त सदोमबाट लोधको परिवार भाग्न पाउनु ठुलो मौकाको कुरा थियो यसै पनि पापदेखि भागेका थिए उनको कथा जितमा यस कारणले परिणत भयो कि उनले परमेश्वरलाई स्थान दिए लोधले पनि सदोमदेखि भाग्ने मौका त पाए तर नाश भइसकेको सदोमको चरित्रलाई त्यो ओढारसम्म लिएर गए र पाप कर्मलाई जायज बनाउने गोप्य ठाउँको रूपमा त्यसलाई उपयोग गरे ओढारमा गरिने गुप्त पापहरू ज्योतिमा लुक्न सक्दैन किनकि एफिसी पाँच अध्यायको बाह्र र तेह्रमा लेखिएको छ एफिसी पाँच अध्याय बाह्र र तेह्र पद हामी पढौँ तिनीहरूले गुप्तमा गरेका कामहरूका विषयमा भन्नु पनि शर्मको कुरा हो तर ज्योतिद्वारा कुनै कुरा प्रकट गरिँदा त्यो प्रष्ट देखिन्छ त्यो कुरा जो प्रष्ट देखिन्छ त्यो ज्योति हो लोथ यस किसिमको आपत्तिजनक यौन सम्बन्धमा अचानक परेका होइनन् यो छोरीहरूसँग बिताइएको दुई रातको कुरा मात्र होइन अब्राहमबाट छुटेदेखि नै उनी ओह्रालो लागेका हुन् सदोममा जीवन बिताएको परिणाम हो यो त्यो ठाउँ परिवार र आत्मिक जीवनको लागि उपयुक्त होइन भन्ने कुरो त्यसै बेला थाहा भइसकेको थियो तर उनले वास्ता गरेनन् जसमा याकुब चारदेखिको चारमा लेखिएको छ याकुब चारको चारबाट हामी पढौँ त्यहाँ यस्तो खालको चेतावनी दिइएको छ बेबिछारी मानिस हो संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ हाम्रा पापहरूलाई समाधान गरेन भने त्यसले अनेकौँ पापहरू जन्माइरहनेछ र अन्त डरलाग्दो हुनेछ यो हाम्रो लागि थप चेतावनीको कुरा हो तेस्रो कुरो वा अन्तिम हार्ड नाताको पापले डरलाग्दो परिणाम ल्याउँछ छत्तिसदेखि अठतिस पदलाई हामी सँगै राखेर हेर्नेछौँ लोतले एक समय धेरै आशिष पाइसकेका थिए ती आशिष उनको औकातले नभएर अब्राहम सँगसँगै रहेको र उनी पनि परमेश्वरको प्रतिज्ञामा सामेल भएको कारण पाएका थिए अफसोस लोत त्यो प्रतिज्ञाबाट बरालेर धेरै टाढा पुगे यति टाढा पुगे कि उनी फर्कन पनि सकेनन् लोधको विषयमा पहिलोभन्दा झन् खराब खबर सुन्न पाइन्छ पहिलो नराम्रो खबर यस्तो छ लोधका दुवै छोरीहरू आफ्ना पिताबाट गर्वती भए बाउबाट छोरीहरू गर्भवती भएको खबर हाम्रो कानमा कहिल्यै पनि अट्न सक्दैन यस्तो विवरण बाइबलमा समावेश हुनु भनेको मानिसको पतित अवस्था ऐन झै छलङ्ग हुनु हो हु। पछिका कुनै पनि पुस्ताले यस्तो कुखुरमा गर्नु हुँदैन भन्ने पाठ हो त अहिलेको तथ्याङ्क अनुसार लगभग दस प्रतिशत बाउहरूले छोरी बलात्कार गर्छन् यो पाप स्वीकारे पहिला थिएन अहिले छैन र कहिल्यै पनि हुने छैन दोस्रो खबर ती गर्भवती भएका छोरीहरूले बच्चा जन्माए जेठी छोरीले छोरो जन्माए र उसले त्यसको नाउँ मुआब राखे मुवापको अर्थ बुवाबाट हेर्नुहोस् त नामको अर्थ मुआपबाट ठुलो जाति खडा भयो त्यसै गरी कान्छीले पनि एउटा छोरो जन्माई र उसले त्यसको नाउँ बेनम्मी राखिए बेनम्मीबाट अमुनी नाम गरेका ठुलो जाति खडा भयो बेनम्बीको अर्थ नजिकको नातेदारबाट जन्मिएको छोरा यी बच्चालाई लास र व्याङ्गेले भरिएको नाम दिइयो बेजेतीलाई लुकाउन सकिँदैन र परमेश्वरले नै लुकाउन दिनु भएन बच्चाहरू जन्मिए यो दुर्गति बारे लोथ र छोरीहरूको कुनै प्रतिक्रिया पढ्न पाइँदैन लेख्ने लेखकले पनि यसलाई राम्रो नराम्रो केही भनेका छैनन् तर यो खण्ड पढेर नाप खुम्ज्याउने ख्रिस्टियन र ख्रिस्टियन विरोधी बन्धुहरूले थाहा गर्नुपर्दछ कि यो घटनालाई परमेश्वरले समर्थन गर्नुभएको छैन तपाईँले यो खण्ड मात्रै नपढ्नुहोस् यसपछि कस्ता खालका घटनाहरू यो घटनाबाट जन्मिएका छन् भन्ने कुरालाई ख्याल गर्नुहोस् किनभने मुवावी र अम्मोनीहरूसँग इसरायलीहरूलाई कुनै पनि सम्बन्ध नराख्नको लागि व्यवस्था तेइस अध्यायको तिनदेखि छमा परमेश्वरले यस्तो आज्ञा दिनुभएको छ व्यवस्था तेइस अध्यायको हामी तिनदेखि छ पढौँ अम्मोनी वा मुवा परमप्रभुको सभामा पस्न पाउने छैन दस पुस्तासम्म उनीहरूको कोही पनि सन्तान परमप्रभुको सभामा पस्न पाउने छैन किनभने तिमीहरू मिश्रबाट आउँदा भोजन र पानी दिएर उनीहरूले तिमीहरूलाई स्वागत गरेनन् उनीहरूले आराम नहरायमको पतोरमा बस्ने बौरका छोरा बालमलाई तिमीहरूलाई श्राप नभनी पैसा दिएर बोलाए अझै पढौँ पाँच पद तापनि परमप्रभु तिमीहरूका परमेश्वरले बालमको कुरा सुन्नु भएन तर उहाँले त्यो श्रापलाई आशिषमा परिवर्तन गर्नुभयो किनभने उहाँले तिमीहरूलाई माया गर्नुहुन्छ छ पद तिमीहरूले बाँचुन्जेल अमुनि र मुआबीहरूसँग मित्रताको सन्धि नबनाउनु लो आफै आफ्नै छोरीहरूका बच्चाका बाउ भने हजुरबा होइनन् बाउ यी दुई सन्तानहरूका आमा र बुवाको नाम लिनुपर्दा लज्जाबोध हुन्छ लाजको महसुस हुन्छ आपत्तिजनक सम्बन्धबाट जन्मिएका आपत्तिजनक सन्तान यिनीहरूले अबरामका सन्तान अर्थात् प्रदियाका सन्तानहरूलाई दुःख दिन समय दिएका छन् यी लाजमा र लाजमै हुर्के अब्राहमसँग यिनीहरूको कुनै नातागत सम्बन्ध छैन बरु प्रधिदेखि बिङ्छिएका लोधबाट जन्मिएका सन्तानहरू हुन् त्यसकारण मुआबीहरू इसरायलको निम्ति राजनीतिक शत्रु मात्र होइनन् आत्मिक र नैतिक शत्रुहरू पनि हुन् गन्ती पच्चिस अध्यायको एकदेखि चारमा यस्तो घटना पढ्न पाइन्छ यो अमोनिय र मुआवीको विषयमा गन्तीको पुस्तक पच्चिस अध्यायको एकदेखि चारबाट हामी पढौँ इसरायलीहरू सिक्किममा हुँदा मानिसहरूले मोरीहरूसँग व्यविचार गर्न लागे तिनीहरूले यी मानिसहरूलाई तिनका देवताहरूका बलिदानमा निम्तो दिए र यी मानिसहरूले खाएर तिनका देवताहरूलाई दण्डवत गरे यसरी इसायलीहरू पोहोरको बाल देवतालाई पुज्न लागे अनि इसायलीहरूसित परमप्रभु रिसाउनु भयो चारपद परम प्रभुले मसालाई भन्नुभयो यी मानिसहरूका सबै नायकहरूलाई लिएर मार र परमप्रभुकै सामुने चर्को घाममा राखिदे कि परमप्रभुको भयानक क्रोध इसरायलीहरूबाट हटोस् मुआबी स्त्रीहरूले इसरायलहरूलाई यौन परीक्षामा फँसाउनमा तिनीहरूको पुर्खाको ठुलो भूमिका छ मुआको आमाको स्वभाव पछिल्लो सन्तानसम्म सरे परमेश्वरले तिनीहरूमाथि दण्ड खनाइराख्नुभयो मुहावको विरुद्ध सपन्या यर्मिया इजकेल जस्ता कैयौँ अगम भक्तहरूले परमेश्वरको दण्डबारे दर्जनौ पटक घोष गोसा, घोषणा गरिसकेका छन् यो त भयो मुहावीहरूको कुरा अमुनिहरू पनि धार्मिक र राजनीतिक हिसाबले कम खतरनाक थिएनन् अमोनीहरूको सम्बन्धमा इजकेल अगमभक्तबाट पच्चिस अध्यायको छदेखि सात पदमा परमेश्वरले यसरी बोल्नुभयो हामी पढौँ स्केल पच्चिस अध्यायको छदेखि सात परम प्रभु परमेश्वर यसो भन्नुहुन्छ इसरायल देशको विरुद्धमा तिमीहरूले ताली बजाएका र खुट्टा ठटाएका छौ तिमीहरूले भन्नाले अम्मुनिहरूलाई प्रभुले भन्दै हुनुहुन्छ इसरायलहरूको दुःखमा यिनीहरूले चाहिँ खुचिङ भने तपाईँलाई थाहा छ खुच्चिङ गर्दाखेरि चाहिँ मान्छे नाच्छन् अर्काको दुःख देखेर हाँस्ने अनि यसो जिउ हल्लाएर चाहिँ नाच्नु चाहिँ खुचिङ यी अम्मुनिहरूले यी विरुद्धमा खुचिङ गरे अझै पढौँ र तिमीहरूका हृदयभित्रको जम्मै ईर्ष्या प्रकट गर्दै तिमीहरूले हर्ष मनाएका छौ यसै कारण म मेरो हात तिमीहरूका विरुद्ध उठाउनेछु र तिमीहरूलाई जाति जातिहरूका हातमा लुटको माल झैँ सुम्पिदिनेछु प्रसङ्ग पढ्नुहोस् है यो अमूल्युको विषयमा दिइएको चेतावनी हो जाति जातिहरूका बिचदेखि तिमीहरूको नाउँ निशानै मेटाइदिनेछु र देश देशदेखि तिमीहरूलाई निर्मूल पार्नेछु म तिमीहरूलाई सर्वनाश गर्नेछु र तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ अम्बोनीहरूले इसरायललाई मोलोख देउताको निम्ति बच्चाहरूको बलि चढाउन उक्साए न्यायकर्ता हिप्त आफै पनि अम्बुनीहरूको प्रभावमा परेर आफ्नो छोरी बलिदान चढाउन बाध्य भएको बुझिन्छ न्यायकर्ता एघार अध्यायमा यो कुरो तपाईँले पढ्न पाउनुहुन्छ सोलोमन यौन मामिलामा भ्रष्ट राजा हुन् उनी पतन हुनुका कारणहरूमध्ये अम्बोनी मैलहरूसँग घाँसिएको वैवाहिक सम्बन्ध पनि एक हो अचम्मको कुरो मोसाको पालादेखि यहोसापातको पालासम्म इसरायलको विरुद्ध मुहा र अमुनिहरू हल बाँधेर सँगसँगै युद्ध गर्न आएको इतिहास पढ्न पाइन्छ इसरायलको इतिहासमा असावधानी यौन सम्बन्धहरूले कयौँ राजनीतिक बबन्डर र रा असुरक्षा पैदा गरेका छन् जसमा लोधको हाड नाताले पनि ठुलो भूमिका खेलेको छ यसकारण उत्पत्ति उन्नाइस अध्यायको तिसदेखि अडतिस मात्र पढेर ख्रिस्टियनहरूलाई विरोध गर्ने बन्धुहरूले यो हाट नाताको सम्बन्धले ल्याएको दुष्परिणामको लामो विवरण पढुन् यसको लागि चाहिँ बाइबल पल्टाएर पढ्नु पर्दछ परमेश्वरले कसरी तिनीहरूको पापलाई लुकाउनु दिनु भएन र जायज ठहराउनु दिनु भएन भन्ने विषयलाई बुझेर मात्रै अब ख्रिस्टियनहरूको विरुद्धमा बोलुन् अनि ख्रिस्टनहरूले यो खण्डलाई लज्जित भएर पढ्ने होइन बरु परमेश्वरले आफ्नो मन्डिललाई पापको गाम्भीर्यतालाई बुझाउन राख्नुभएको एउटा विशाल पाठ सम्झेर पढुन् र व्याख्या गरुन् महा दुष्ट र क्रोधको भागीदार भए पनि वास्तविकता फेरिन्छ किनभने परमेश्वरले तिनीहरूमाथि दया देखाउनुभयो हामी एकछिन रुथको रोचक कथातिर ध्यान दिउँ महावि चेली रुथको विवाह नाओमीको छोरोसँग हुँदछ याद गर्नुहोस् नवमी इस्रायलका चेली हुन् दुःखको कुरो महापमा हुँदा नावमीका लोग नै मर्दछन् र विवाह भइसकेका छोराहरू पनि मर्दछन् सासु र बुहारीहरू एकैपटक विधवा हुँदछन् नवमी इस्रायल फर्कने निदो गरेपछि बुहारीहरू ओर्पा र रुथलाई माइत फर्कन तिनले अनुरोध गरिन् ओर्पा माइत फर्किन् तर रुथले यसो भन्दै आफ्नै सासूलाई पछ्याइन् रुथको भनाइ हामी पढौँ रुथको पुस्तक एक अध्यायको सोह्रदेखि सत्र मलाई फर्केर जान र तपाईँलाई छोड्न नगर्नुहोस् तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु याद गर्नुहोस् यिनीहरूको बस्ने ठाउँ ठेगाना छैन तर पनि रुथले के भन्दैछन् तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु अझै भन्छन् तपाईँका मानिसहरू मेरा मानिस हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन् तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु मृत्युबाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परम प्रभुले मसँग अति पनि कडा व्यवहार गरुन् यो रुदको तर्फबाट व्यक्त गरिएको उच्च विश्वास हो तिनी सासु नवमीसँग इसरायल फर्किन् यी दुवै विधवा सासु बुहारी इसरायल फर्केपछि तिनीहरूको जीवनले काँचुली फेर्यो यसमा रुथको विश्वासले ठुलो भूमिका खेलेको छ कालान्तरमा यही मोआबी रुथ राजा दाहुदको हजुरआमा बन्दछिन् योभन्दा पनि अझ महत्त्वपूर्ण कुरो तिनी यसुको वंशावलीमा समावेश भइन् मती एकको पाँचमा हामी पढ्दछौँ मुवावी भए पनि इसरायलमा आएर अब्राहमको सन्तानमा सामेल भइन् यी सबै खराबी हुँदा हुँदै पनि परमेश्वरले आफ्नो अनुग्रह मुवामाथि दिनुभयो अब हामीले सिक्नुपर्ने पाठ यही हो कि लोत र तिनका छोरीहरू बिच भएको यौन सम्बन्ध बडो असामान्य सम्बन्ध हो यो असामान्य सम्बन्धबाट जन्मिएका सन्तानहरू पनि असामान्य नै देखिए यी चाहिँ विरोधी निस्के परमेश्वरको जनको विरोधी महा र अमोनले हाम्रो पापको गम्भीरतालाई देखाउँछ यो अचेलका विश्वासहरूले गर्न सक्ने गल्तीको एउटा चित्र हो हामी पनि लोत र उनका भन्दा असल मानिसहरू होइनौँ हामी पनि आफूलाई जे ठिक लाग्छ त्यही गर्ने मानिसहरू हौँ परमेश्वरले जे चाहनुहुन्छ त्यो हामी गर्न नचाहने मानिस हौँ संसारसँग सम्झौता गर्दै जीवन बिताउने मानिस हौँ हामी पनि परमेश्वरको पवित्रतामाथि र त्यो उहाँको त्यो पवित्रताको मापदण्डमाथि चाहिँ आक्रमण गर्ने मुहावी र अम्बोनी जस्तै मानिसहरू हौ पापलाई जायज बनाउँदै जीवन गुजार्दै थियौँ र जायज ठहरइएका पापको भारीले हामी आफै थिचेका थियौँ खुसीको कुरो यो हो कि हामीले पनि मुहाविरूले जस्तै विश्वासद्वारा अब्राहमको सन्तान हुने मौका पायौँ गलाती तिन अध्यायको सातदेखि नौमा यस्तो लेखिएको छ तिमीहरूले यो जान कि जस जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हुन् परमेश्वरले अन्य जातिहरूलाई विश्वासद्वारा धर्मी ठहराउनु हुन्छ भन्ने धर्मशास्त्रले पहिलेदेखि नै देखेर अब्राह्मलाई तम नै सबै जातिले आशिष पाउने छन् भन्ने सुसमाचार अघिबाटै सुनाइयो यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन् साथमा हामीले रोमी बाह्रको एकमा दिएको चेतावनीलाई पनि पढ्नु पर्ने हुन्छ यहाँ यस्तो लेखिएको छ यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ बही पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक अब निष्कर्षमा भन्नुपर्दा पाप जहिले पनि हाम्रा आदतहरूसँग सँगै जोडिएका हुँदछन् ती आदतहरूलाई समय छँदै नै जाँचिएन र सुधारिएन भने त्यसले मानिसलाई ठुलो दुर्घटनातिर डोऱ्याउनेछ जस्तै अचेल बढेको बलात्कारको घटना अचानक विकास भएको मानव स्वभाव वा व्यवहार होइन यसमा मानिसको नजाँचिएको नैतिक व्यवहार सैलोसँग उपलब्ध हुने अश्लील सामग्रीमाथि समाजले देखाएको सहनशीलता वा रुचि अनि दुरुपयोग जस्ता कुराहरू जोडिएका छन् हाम्रा सानातिना खराब आदतहरूलाई बाइबुलीय नैतिकताको कसीमा जाँचिएन भने यसले पापका ढोकाहरू खोल्दै खोल्दै जानेछन् र पापले नजानिँदो ढङ्गबाट गाँच्दै लानेछ लो पनि एकैचोटि यो बेजितमा प्रवेश गरेका होइनन् पहिलेदेखि नै बिस्तारी बिस्तारी उनले बिताउँदै आएको खुकुलो जीवनको परिणाम हो त्यसलाई सुरुदेखि नै नसुधारिएको कारण नजाँचिएको कारण यो दुर्गति भोग्नु परेको हो यसलाई हटाउनको लागि कडा कदम चाल्नुपर्ने हुँदछ मैले एउटा भिडियो हेरेको थिएँ छोराछोरीहरू मोबाइलमा झुम्मिएर बेकाम्ममा भएपछि आमाले तिनीहरूको मोबाइल खोसिन र अलि पर राखिन् आफ्नो घरको बन्दुक निकालेर ती मोबाइल सेटलाई ताकेर गोली बर्साइन् छोराछोरीहरू बिग्रनुभन्दा बरु मोबाइल नाश पार्नु तिनलाई सही लाग्यो अहिले पनि हामीसँग भएका उपकरणहरू वा सुविधाहरूलाई हामीले आफ्नो पापमय आदतहरूको विकास गर्न चलाइरहेका छौँ भने आफू विनाश हुनुभन्दा बरु ती फुटाउनु नै जाति नपठ्याउँदो ढङ्गले हाम्रो जीवनमा पाप छिर्ने ढोकाहरूलाई बन्द गरौँ प्रभुले यस वचनबाट हामी सबैलाई धेरै आशिष दिउँ धन्यवाद